नमस्कार कार्यक्रम कोर इस्युमा तपाईलाई स्वागत छ म शर्मिला नगरकोटी आज शनिबारको दिन कार्यक्रम कोर इस्युमा हामी नेपाली चलचित्र क्षेत्रको विषय उठान गर्दै छौ आज हामी नेपाली चलचित्र क्षेत्रमा भएका व्यथिति कलाकारका समस्या पारिश्रमिक विश्व चलचित्र बजार लगायतका विषयमा कुराकानी गर्दै छौ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ चलचित्र कलाकार संघका अध्यक्ष मोहन निराउला उहाँले विगत 3 दशक भन्दा अघि देखि चलचित्र क्षेत्रमा आफ्नो योगदान दिइरहनु भएको छ उहाँले हालसम्म 3 वटा चलचित्र पुकार जन्मभूमि 1-2 गरी 3 चलचित्र निर्देशन गरिसक्नु भएको छ भने उहाँले 3 दर्जन भन्दा बढी चलचित्र लेखन गरिसक्नु भएको छ उहाँलाई कार्यक्रममा स्वागत गरौ यहाँलाई कार्यक्रममा स्वागत छ नमस्कार अभिवादन यो 7 महिना अघि चलचित्र कलाकार संघको निर्वाचन पनि सम्पन्न भइसकेपछि तपाई अध्यक्षको रूपमा निर्वाचित भएको 7 महिना नै लगभग भइराख्दाखेरि चाहिँ पदमा बस्नु भन्दा अगाडि र पछाडीको चाहिँ के फरक पाउनु भयो त्यस्तो तात्विक अन्तर चाहिँ केही पनि छैन तर आफू यो भन्दा अगाडि म विभिन्न पटक उपाध्यक्ष महासचिवहरु बसे त्य नेतृत्व तहमा नभएको हुनाले अहिले त कार्यान्वयन पक्षमा छु म हैन अलि असजिलो चाहिँ हुँदो रहेछ विभिन्न बाधा व्यवधानहरू आउँदा रहेछन् त्यै पनि मलाई मेरो कार्यसमितिले मलाई सबैले राम्रोसँग सहयोग गर्नुभएको छ योङ इनर्जेटिक व्यक्तित्वहरू हुन्छ जस्तो महासचिव हाम्रो सबिन श्रेष्ठ हुनुहुन्छ मलाई जम्मैले राम्रो सहयोग गर्नुभएको छ कोसिस गरिरहेको छु राम्रो यो नेपाली चलचित्र क्षेत्रमा चाहिँ नेपाली चलचित्र क्षेत्र चाहिँ उद्योगको रूपमा विकास भएन भन्ने खालको कुराहरू पनि बीचबीचमा आइराख्दाखेरि चाहिँ चलचित्र कलाकार संघले चाहिँ कस्तो खालका कामहरू गरिरहेको छ कि कलाकारको पारिश्रमिकदेखि लेखिदेखि लिएर हकितको कुराहरू उठाउने गरेको छ कि छैन हामीले प्रारम्भदेखि नै उठाइरहेका यो 45 सालमा सङ्घ स्थापना भएको म प्रारम्भदेखि नै सँगै छु उद्योगको मान्यता सरकारले चाहिँ त्यो एउटा प्रोसेसमा दियो तर के भने त्यो उद्योगलाई दिने सुविधाहरू दिइएको छैन जसले गर्दा कलाकार मात्रै होइन निर्माता प्राविधिकहरू पनि मारमा परेका छन् अनि जसले गर्दा विश्व बजारमा नेपाली चलचित्रलाई विस्तार गर्ने कुरामा पनि अप्ठ्यारो परिरहेको छ यो चाहिँ गभर्मेन्टले एन पनि राम्रोसँग बनाइदिइरहेको छैन र नीति पनि राम्रोसँग बनाइदिइरहेको छैन हामी त्यही कुरो आवाज आएदेखि नै उठाइरहेका छौँ जुन यो सरकारले चाहिँ ऐन नीति बनाउने कुरामा चाहिँ अलि प्राथमिकता दिएन भन्ने खालको कुरा गर्नुभयो भर्खरै मात्रै पनि होइन यो भनिराख्दाखेरि तपाईँ यो जुन चलचित्र कलाकार सङ्घ छ यो जस्तै अर्को निर्माता सङ्घ पनि छ विभिन्न सङ्घहरू छन् यी जस्तै सङ्घहरूले चाहिँ पहलकदमी गर्नुपर्ने होइन र नै योभन्दा अगाडि बजेटमा नेपाली चलचित्रलाई अलिकति अपेलित गरेको अवस्थामा हामीले आवाज उठायौँ अब मन्त्री जीवहरूले सञ्चार मन्त्री पोजिटिभ नै हुनुहुन्छ अर्थमन्त्रीसँग नि हामीले आवाज उठायौँ यस विषयमा उहाँहरू गर्दैछु भन्नुहुन्छ अब हेरौँ यसपछि जस्तो एनका कुरा हिजोअस्ति पनि हामीले कुरो उठाएका छौँ नीतिका कुरा उठाएको छौँ उहाँहरू गर्दैछु भन्नुहुन्छ होइन अब हाम्रो चाहिँ यो चलचित्रको उमेर चाहिँ कति भने लगभग 58-60 वर्ष भइसक्यो तर अझै हामी प्रविधिमा त फड्को माऱ्यौँ हो तर अझै त्यो सरकारको नीतिका र नियमका कारणले अल्मलिरहेछौँ हामी काहीँ न काहीँ त्यसैले कतिपय चलचित्रको लगानी डुबिरहेको छ कतिपयमा यसका पेसाकर्मीहरू आफूलाई यसैमा जीवन्त राख्न सकिरहेका छैनन् पलायनको स्थिति देखिरहनु भएको छ राज्यको नीति कारणले जस्तो अमेरिका अस्ट्रेलिया बेलायत जर्मन गइरहेछन् नि त्यो वास्तवमा कलाकारलाई दोष दिन्छन् अथवा चलचित्र कर्मीलाई दोष दिन्छन् सरकारको नीतिको कारण सरकारको अस्पष्टताको कारण यसरी पलायन भइरहेछन् चलचित्र कर्मीहरू यो एउटा विडम्बना पक्ष हो जुन यो पारिश्रमिकै कुरा आउँछ कलाकारको होइन एकदमै हेरेनन् जुन जति पनि सङ्घहरू छ हेरेन भन्दाखेरि यो त अलिकति पछि नै जाउँला तपाईँ 3 दशकभन्दा लामो समयदेखि यो चलचित्र क्षेत्रमा नै हुनुहुन्छ तपाईँले सुरु गर्दाखेरिको तपाईँले पारिश्रमिक कति पाउनु भएको थियो नै मैले सबभन्दा सुरु गरेको 40 सालमा हो अहिले 45 मैले यो आर्ट फिल्डमा लागेको 45 वर्ष हो फिल्म क्षेत्रमा लागेको 40 वर्ष भयो अब त्यतिखेर पारिश्रमिक अहिलेको दाँजोमा चाहिँ राम्रो पाइन्थ्यो किनभने त्यतिखेर सेक्सन अफिसरको शाखा अधिकृतको तलब 1000 रुपियाँ हुन्थ्यो हो हामीलाई फिल्म खेल्दा 2-3 हजार दिन्थे हो राम्रै पारिश्रमिक एउटा फिल्म खेल्दा त्यो राम्रै पाएको पारिश्रमिक होइन अब अहिले त्यो दाँजोमा
कलाकारहरुको पारिश्रमिक पाउने मूल कुरा के भने हामी कहाँ चुकिरहेका छौँ भने निर्माताहरुले पनि पारिश्रमिक त्यतिखेर दिन्छन् जतिखेर उनीहरूको लगानी फिर्ता हुन्छ अथवा लगानी बजारबाट हुन्छ. हामी दर्शक सर्वेक्षणै नगरिकन फिल्म बनाइरहेका छौँ र हाम्रो बजार कतिको कति कति करोडको कति लाखको भन्ने हामी हाम्रो टार्गेट लक्षित समूह कुन हुन् हो हामीले के विषयलाई बनाइदिए फिल्म बनाइरहेछौँ र कस्ता खालका दर्शकको चाहना चाहन्छौँ भन्ने कुरो हामी केही केही चलचित्रले चाहिँ त्यसमा अनुसन्धान गरेका छन् होइन त्यो धेरैले गरिरहेको छैन. अनि त्यसैले के भने 100 चलचित्र बन्दाखेरि यो कोरोनाभन्दा अगाडि लगभग 90-100 हारिमा चलचित्र बन्थ्यो जम्मा 5-6 पैसा राम्रो कमाउँथे 5-6 एभरेजमा रहन्थे बाँकी डुब्थे अनि हामी अलिकति चुकिरहेछौँ. अनि पारिश्रमिकका कुरामा पनि कोही चल्छ भनेर उसलाई अत्याधिक लगानी गरिदिइरहेछौँ पारिश्रमिक दिइरहेछौँ होइन कसैलाई निमित्त रूपको पारिश्रमिक दिइरहेछौँ. यही कुरो हामीले बिचमा हामी आउने बित्तिकै निर्माता सँगसँगै गरेका थियौँ. कमसेकम हामी न्यूनतम पारिश्रमिकमा जाउँ न त है भन्ने कुरा गर्छौँ. निर्माता सङ्घले पनि हुन्छ त्यस विषयमा हामी फेरि छलफल गरौँला भनेको छ. हामी प्रयासमै छौँ. जुन यो नीति सरकारले बनाएको नीति चाहिँ जुन यो कलाकारहरूको चाहिँ क्लियर छैन अस्पष्ट छ उद्योग भन्न मिल्छ कि मिल्दैन अहिले नेपाली चलचित्र क्षेत्र उद्योगको रूपमा लिन सकिन्छ कि अहिले उद्योगकै रूपमा छ अहिले तर उद्योगका सुविधाहरू उद्योगले पाउने मान्यताहरू चाहिँ सरकारले बिस्तारै देला तर उद्योगकै रूपमा स्थापित भइसकेको छ. किनभने त्यो जुन विधेयकहरू जाने हो नि त्यो प्रक्रिया लगभग टुङ्गिसके जस्तो लाग्छ. त्यो उद्योगकै रूपमा यो चलचित्र उद्योग नै हो. यो विधेयकको कुरा गर्नुभयो कस्तो खालको विधेयकहरू चाहिँ यो यसमा म स्पष्ट छैन. यो अघिल्लो म हुनुभन्दा अघिल्लो कार्य समितिको अध्यक्ष जस्तो त्यसमा बढी आकाश अधिकारीले पहिले निर्माता सङ्घको अध्यक्ष हुनुहुन्थ्यो उहाँले पहल गर्नुभयो. अब यस्तो छ पहल त नेपाली चलचित्रका विज्ञ व्यक्तित्वहरू निरसा यादव खरेल कृष्ण मल्ल राजकुमार राई थुप्रो हुनुहुन्छ उहाँहरूले पनि पहल गरे जस्तो वसुन्धरा भूषाल थुप्रो व्यक्तित्व हुन्छ उहाँहरूको पहल कदमी छ. तर त्यो उद्योगको रूपमा रहँदा पनि अहिले सरकारले उद्योगका सबै सुविधाहरू दिइरहेको छैन. त्यसलाई चाहिँ अब त्यो नीति पनि क्लियर छैन. जस्तो यो बेला बेलामा प्रदर्शनका कुराहरू बेला बेलामा यो अरू विवादहरू चलचित्र क्षेत्रमा आइरहेछन् नीतिको अस्पष्टता र ऐनको अस्पष्टता हो. अहिले हामी 2026 ऐनले नेपाली चलचित्र उद्योग चलिरहेको छ. नीति पनि 72 एकपल्ट यादव दाईको संयोजकत्वमा एउटा कमिटी गठन भयो त्यसले एउटा नीति बनाइदियो त्यो कार्यान्वयन कस्तो भयो थाहा भएन. अहिले फेरि त्यो नीतिलाई परिमार्जित गरेर हामी कहाँ नै आएको थियो गएको छ. अब त्यो प्रयोगमा छ लागु भएको छ त्यो हामीलाई थाहा छैन त्यति राम्रोसँग. अस्पष्टता छ जम्मै क्षेत्रमा. यो सरकारी अस्पष्टताले गर्दा लगानीकर्ताहरू डुबिरहेका छन् र यसका पेसाकर्मीहरू निरुत्साहित भइरहेका छन्. यो अवस्था छ हाम्रो. यसो हेर्दाखेरि त नेपाली चलचित्र क्षेत्रमा त अब लगानी गर्नलाई पनि डराउनु पर्ने अवस्था छ होइन. विदेश छिमेकी मुलुक भारतको कुरा गर्नुपर्थ्यो हुन त कम्पेयर त गर्न मिल्दैन त्योसँग. त्यो जुन हाम्रो यतापट्टिको उद्योग र उतापट्टिको उद्योगलाई त कम्पेयरै गर्न मिलेन. अझ भन्नुपर्दाखेरि अहिले त अझ यो विभिन्न डिजिटल मिडियामा डिजिटल प्लेटफर्ममा पनि फिल्म हेर्ने कारणले हलसम्म पनि अडियन्स जान्छन् कि जाँदैनन् भन्ने अवस्थामा अब चाहिँ चलचित्र क्षेत्रका कलाकारहरू पनि बाँच्न कसरी बाँच्ने भन्ने खालको प्रश्न पनि उठ्छ होला नि होइन. निश्चय नै उठिरहेको पनि छ. अब अहिलेसम्म सरकारको नीति हेर्दाखेरि विदेशी चलचित्र यहाँ भारतीय मात्रै नभनौँ विदेशी चलचित्रले बढी प्राथमिकता पाएका छन्. हाम्रो भनाइ के हो भने विदेशी चलचित्र नेपालमा आयात गर्दाखेरि लाग्ने शुल्क चाहिँ बढाइदिउँ त्यो स्वतः घट्छ अथवा कोटा प्रणाली गरिदिउँ विदेशी चलचित्रलाई र हामीहरूलाई निर्बाध रूपमा चलाउँदिउँ. तर त्यसो भन्दा भन्दै हामीले कति गुणस्तरीय चलचित्र बनाउन सक्यौँ भन्ने पनि प्रश्न छ त्यहाँ हो. त्यसकारण हामी पनि गुणस्तरीय चलचित्र बनाऊ र विदेशीसँग विदेशीलाई चाहिँ एक किसिमको कोटा प्रणाली अथवा भन्सार शुल्कमाथि राखिदिउँ. यो अस्ति भर्खर बजेटमा विदेशी आउने चलचित्रको यति अस्पष्टता किसिमको बजेटमा उल्याइदियो कि विदेशी चलचित्र सजिलैसँग नेपालमा अवतरण हुन्छन् र थोरै पैसा राजस्व तिरेर उनीहरूले चलचित्र चलाउँछन् करोडौँ कमाएर लैजान्छन्. यो अवस्था विद्यमान छ अहिले हो. हामी यही कुरामा लडाइँ लड्यौँ तर समस्या के रहेछ नेपालमा भने राजनीतिक रूपमा तपाईँको पहुँच छैन भने कुरो सुनवाई हुँदो रहेछ.
अब म चाहिँ नन पोलिटिकलमा म पेसाकर्मी मात्रै हुँ मसँग पोलिटिकल कुनै पनि दलसँगको प्रभाव छैन मसँग कुनै पनि दलको सदस्यता पनि ल्याएको छैन प्रभाव पनि छैन मेरो हो त्यसो हुनाले हामीले आवाज उठाउनलाई अलि अप्ठ्यारो चाहिँ त्यसले पारिदिइरहेको छ भनेपछि राजनीतिक अलि सम्बन्ध चाहिँ हुनै पर्ने भन्ने खालको तपाईँको तात्पर्य यो स्थिति देखियो त्यो तैपनि हामी प्रयासमै छौँ तैपनि हामी मन्त्री भेटिरहेको छौँ किन सबै ठाउँमा ब्युरोक्रेट्स यो कर्मचारी तन्त्रको एउटा यस्तो ज्वरो गाडेको हुँदो रहेछ त्यसलाई हल्लाउन पनि सकिँदैन यो अहिलेका राजनीति कर्मीले पनि त्यति साह्रो हल्लाउन सकिरहेका छैनन् यो अलि अप्ठ्यारो परिस्थिति रहेछ मैले मेरो प्रश्न चाहिँ फेरि पनि सम्झाएँ मैले नेपालमा चाहिँ तपाईँ कलाकार भएर 45 वर्ष भन्नुभयो होइन कलाकारको रूपमा आबद्ध हुनुहुन्छ अहिलेको अवस्थामा चाहिँ कलाकार भएर नेपालमा बाँच्न सकिन्छ कि सकिँदैन न यस्तो छ म आफू व्यक्तिगत रूपमा चाहिँ हुन्छ बाँचिरहेको छु मेरो अर्को पेसा छैन उद्योग धन्दा कल कारखाना के बिजनेस के व्यापार केही गरेको छैन म बाँचेको छु यही हो म जस्ता केही मान्छे छन् बाँचिरहेका छन् तर अहिलेको चलचित्रको निर्माण र चलचित्रमा काम गरिरहेका प्राविधिक अथवा कलाकारहरूको स्थितिले हेर्दा त्यति सजिलो छ जीवनयापन छैन कलाकारको मात्रै होइन प्राविधिक बेला बेलामा चाहिँ आउने गर्छ कि यस्तासम्म कलाकार छन् कि उनीहरूलाई चाहिँ बिहान बेलुका के खाने भन्ने खालको समस्याहरू पनि भएको छ होइन त्यो जस्तो त्यस्तो अवस्थामा भएका कलाकारहरूको चाहिँ तपाईँहरूले चाहिँ कस्तो खालको पहलकदमी गर्नुहुन्छ सहयोग कसरी गर्नुहुन्छ नै यस्तो हो अब जो कलाकार सङ्घ नै भनेपछि त त्यस्तोमा पनि अलिकति जो मान्छे जिन्दगी कलाकारितामै बिताएर यो क्षेत्रमा यहाँसम्म आयो लामो सेवा गर्यो त्यसले होइन काम गरिरह्यो भने त्यसलाई हामी आफ्नै खालको एउटा प्रायोरिटीमा राखेका छौँ होइन जस्तो बिमारी पर्दा पनि हामीसँग पनि एउटा कोष छ कलाकार कल्याणकारी कोष र विकास बोर्डमा पनि वसु दिदीको संयोजकमा एउटा कोष छ त्यहाँबाट अलिक ठुलो बिमारीलाई ठिक्कको रकम दिन्छन् सानसान बिमारीलाई पनि रकमहरू उपलब्ध गराइरहेको छ त्यो एउटा प्रारम्भिक चरणमै छौँ हामी तर सबै कलाकारले आफ्नो जीविकोपार्जन राम्रोसँग गर्न नसकेको अवस्थामा हामीले त्यति राम्रोसँग हेरचाह पनि गर्न सकेका छैनौँ त्यो अनि स्वीकार्नुहुन्छ नै त्यो राम्रोसँग किनभने हामीसँग पनि पैसा छैन हामी पनि हाम्रो संस्था पनि सदस्यहरूकै शुल्कबाट चल्ने संस्था हो हामीसँग एक्स्ट्रा रुपियाँ छैन सरकारले हामीलाई दिँदैन अप्ठ्यारो छ हो अनि त्यस अवस्थामा केही कलाकारहरूको अवस्था सन्तोषजनक छ तर पनि यो सङ्घहरू चाहिँ तपाईँहरू जस्तो कलाकार सङ्घ निर्माता सङ्घ विभिन्न निर्देशक सङ्घहरू पनि छ यस्तो सङ्घहरूमा अब निर्वाचनकै बेलामा चाहिँ ठुलो हङ्गामा जस्तै हुन्छ नि त अब के किन गर्ला भन्ने जस्तो हुन्छ अनि यो गर्ने बेलामा चाहिँ किन अलिकति तदारुकता नदेखाएको होला अब संस्था नै गरिब नै रहेछ भनेपछि त निर्वाचनै गरेर किन पदमा बस्नु पर्यो भन्ने खालको कुरा पनि त हो नि त हकितको लागि पनि त आएको होला नि त हकितमा त हामी जहाँ पनि पर्छौँ अन्यायमा पर्दाखेरि बोलि नै रहेका छौँ केही मैले उल्लेख मात्रै गर्न चाहेको केही कलाकारलाई सहयोग पनि गरिरहेको छु बुझ्नु भएन सहयोग गर्ने अवस्थामा पनि छौँ हामी गरी पनि रहेका छौँ चाहे त्यो व्यक्तिगत रूपमा गरौँ चाहे त्यो संस्थागत रूपमा गरौँ सहयोग पनि गरिरहेका छौँ हामी कलाकारको वर्गीय हितमा कहाँ अप्ठ्यारो पर्यो त जस्तो कसैले पारिश्रमिक पाएन त्यसै अवस्थामा आवाज उठाइरहेछौँ कोही अन्यायमा पर्यो त्यस अवस्थामा आवाज उठाएछौँ र भरसक हामीले सक्ने उहाँहरूलाई न्याय दिइरहेछौँ वर्गीय हितमा त हामी चुकेका छैनौँ यो अलिकति नीति नियमको कुराहरू भयो आचार संहिताको कुरा पनि पछि गरौँला अब चाहिँ हामी अलिकति यो जुन प्रस्तुति छ नेपाली चलचित्र क्षेत्रमा चाहिँ कलाकारले गर्ने प्रस्तुतिमा जाउँ न त अहिले चाहिँ हेर्दाखेरि पहिलाको भन्दा मान्छेहरूले भन्ने गर्छन् कि पहिलाको फिल्ममा पुरानो फिल्ममा भन्दा चाहिँ अहिले खासै निखार त छैन भन्ने खालको कुराहरू छ कलाकारको बनावटी देखिन्छ जीवन्त देखिँदैन भन्ने खालको कुराहरू पनि आउँछ के कारणले यस्तो भयो होला नै यो कुरो चाहिँ जस्तो मेकर्समा डिपेन्ड गर्ने भयो र त्यसको टिम क्याप्टेन डाइरेक्टर भयो होइन उसमा डिपेन्ड हुने कुरा हो यो होइन अब उसले त्यो फिल्मको क्याप्टेनले उसले कस्तो खालको प्रस्तुति चाहे त्यो कलाकारले त्यही प्रस्तुति दिने निर्देशकले हो त्यही दिने होइन अब हामी बजारमा चलेनौँ अथवा हामीले कथावस्तु नेपाली अनुसारको बनाएनौँ अथवा हामीले कुनै कथावस्तुहरू अथवा फिल्मका प्रस्तुतिहरू विदेशी चलचित्रका जस्तो गर्यौँ भन्ने अर्को पक्ष भयो हो तर कलाकारको अभिनय चाहिँ नितान्त व्यक्तिमा भन्दा पनि त्यो प्रस्तुतकर्तामा भर पर्ने कुरा हो जो क्याप्टेन हो किन चलचित्र भन्नेको चाहिँ डाइरेक्टर निर्देशकको अन्तर्गत रहने सूत्र हो त्यो
बुझ्नु भएन जसरी हामी नाटक गर्छौँ नाटक चाहिँ पहिले निर्देशकले हामीलाई गाइड गर्छ मञ्चमा गएर हामी फ्री हुन्छौँ तर क्यामेरा अगाडि परेपछि भएन हामीले गरे अभिनय भने त्यसले कट गरिदिन्छ अलिकति कलाकारमा पनि भर पर्छ होला नि त धेरै कुरा त कलाकारमा पनि भर पर्छ होला जति पनि डिरेक्सन दिए पनि आफूले के गर्ने भन्ने त अलिकति कलाकारमा पनि पर्छ होला त्यो कलाकार अनफिट हो भने त डाइरेक्टर लिँदै लिँदैन त्यो त्यस कारण केही होला केही केही कलाकारमा त्यस्तो देखिएको होला तर समग्रमा कलाकारको काम राम्रो छ नेपाली चलचित्रमा अलिकति अहिलेको चलचित्र क्षेत्रमा चाहिँ जस्तै मधेसी मूलको भयो भने यता कुनै पानीपुरी बेच्ने कबाडवालाको रोल दिने पात्र दिने त्यस्तो खालको कुराहरू आयो अनि त्यसपछि त्यो नेवार भए पनि नेवार टोन चाहिँ यसरी चाहिँ दिनु भएन हाम्रो चाहिँ अलिकति अपमान भयो भन्ने खालको कुराहरू पनि आउँछ यो त अलिकति उदाहरण भयो यस्तै यस खालको त्यो पात्रलाई चाहिँ त्यसरी नै देखाउनु पर्छ कि पर्दैन भन्ने खालको प्रश्नहरू पनि आएको छ नै यसलाई तपाईँ कसरी हेर्नु नै यो चाहिँ नितान्त त्यो मैले अघि भने नि निर्देशक र त्यो मेकर्सको हो त्यसको मनस्थिति त्यसको उसको दिमागको कुरा भयो हो जस्तो मलाई लगाइयो भने म त्यसरी प्रस्तुत गर्दिनँ म डाइरेक्टर छु नि म प्रस्तुत गर्दिनँ किनभने कसैको भाषा कसैको संस्कृति र कसैको सामाजिक रहन सहन र परम्परालाई बिगार्नु हुँदैन भन्ने मान्यताको मान्छे म त्यो व्यक्तिमा भर पर्ने हो अब त्यस्ता खालका कहीँ कहीँ आवाजहरू उठे तर त्यो मेकर्सले अथवा त्यो निर्देशकले टिम क्याप्टेनले विचार गर्नुपर्छ मैले यसो गर्दा कसैको भावनामा ठेस पुग्छ कि अनि मूल कुरो के हो भने म डाइरेक्टर छु अथवा म लेखक छु भने हो मैले कुनै पात्र प्रस्तुत गरेँ भने मैले ब्राह्मण पात्र प्रस्तुत गरेँ भने अथवा मैले एउटा जनजाति पात्र प्रस्तुत गरेँ भने त्यो जनजातिको कल्चरल त्यसको भाषा वेशभूषाहरू हो त्यो मैले अध्ययन गर्नैपर्छ मैले त्यो प्रस्तुत गरे हुन्छु मेरो विचारमा सबैले गरेका छन् त्यसमा त्रुटि छैन होला जस्तो जनजाति बाहुल्यताको चलचित्रहरू अहिले पनि प्रदर्शनमा आइरहेछन् त्यसमा कमेन्ट आएको छैन केही केही चलचित्रमा यस्ता कमेन्टहरू आएछन् सायद त्यो मेकर्सहरूले सुधार्छन् होला त्यो यति भनिराख्दाखेरि चाहिँ जति पनि हाम्रो सरकारले चाहिँ भर्खर अब नेपाली चलचित्र क्षेत्रलाई चाहिँ उद्योगको रूपमा लिएर नीति नियमहरू बनाउने क्रममै छ यो भन्दा चाहिँ कलाकारलाई जति पनि निखारपन ल्याउनुपर्ने हो कलाकारका हकितकादेखि लिएर हकितको त पछिको कुरा भयो जुन कलाकारले गर्नुपर्ने धर्म छ आफ्नो कलाकारिता दिनुपर्ने निखारताको कुराहरूको लागि चाहिँ कलाकार सङ्घहरू तपाईँहरू जस्तोले चाहिँ योजना कार्यक्रमहरू पनि भएन भन्ने खालको कुराहरू पनि छ किन आएन होला नै हामी कहिलेकाहीँ गोष्ठीहरू गर्छौँ कहिलेकाहीँ अन्तर्क्रियाहरू गर्छौँ यो त अब अफिसियल्ली भयो उनीहरूकै जुन त्यो पर्फर्मेन्सको इन्हान्सको लागि त केही गर्नुपर्छ भन्ने कुरा पनि त होला नि त त्यो उठान त हामीले गर्ने होइन उहाँहरूले मैले यहाँ बोल्ने कुरो त मेरो संस्थाले गर्दिने होइन भारतमै हेर्दाखेरि पनि अलिकति ठुल्ठुलो संस्था पनि छ नि त जसले चाहिँ कलाकारितालाई अलिकति उत्थान गर्नको लागि उनीहरूको सिप नै विकास गर्नको लागि त राम्रो राम्रो कार्यक्रमहरू पनि ल्याउँछ नि त्यो त गोष्ठी अन्तर्क्रियाहरू त्यससँग सम्बन्धित विभिन्न कार्यक्रमहरू जस्तो अहिले भर्खरै हामीले हाम्रो स्थापना दिवसमा भाद्र 23 र 24 गते हामीले पहिलो दिन के गर्यौँ भने एउटा गोष्ठी अन्तर्क्रिया जस्तो गर्यौँ नेपाली चलचित्रको गुणस्तरमा पेसाकर्मीको भूमिका हाम्रो भूमिका के हुन्छ चलचित्र गुणस्तर तपाईँले अघि भनेको कुरा जम्मै आउँछ आयो त्यसमा हो हामीले त्यस किसिमको एउटा कार्यक्रम गऱ्यौँ र त्यसबाट निचोड निस्केको टिप्पणीकर्ताहरू राखेका थियौँ रिपोर्टकर्ताहरू राखेका थियौँ विभिन्न वक्ताहरू राखेका थियौँ तिनीहरूबाट आएको निचोड चाहिँ हामी सम्बन्धित क्षेत्रमा विकास बोर्ड चलचित्र के अरे सञ्चार मन्त्रालयमा हामी बुझाउँछौँ त्यो हामीले गर्ने काम चाहिँ त्यो जस्तो त्यसपछि कलाकारको व्यक्तित्व विकास र उत्प्रेरणाका लागि मोटिभेसन शिविर पनि हामीले चलायौँ हो राम पाण्डे योगी विकासानन्द डाक्टर श्याम फण्डका स्वास्थ्य समस्या त्यो पनि चलायौँ हामीले गर्ने ऊ तर अभिनयको निखारता ल्याउने कलाकार सङ्घले होइन त्यो व्यक्तिमा भर पर्ने कुरा हो केही कार्यक्रम त ल्याउन सकिन्छ ट्रेनिङहरू जस्तो भयो भने कुनै पनि सानोतिनो त गर्नुपर्थ्यो होला नि जस्तो लाग्छ किनकि अब उद्योगकै रूपमा जानु पर्दाखेरि त कलाकारलाई पनि त उठाउनु पर्यो नि त कलाकारले नै फिल्म उठाउने भएपछि अघि हामीले एउटा मैले उदाहरण दिएँ यही कार्यक्रम गऱ्यौँ भनेर हो जस्तो बिचमा धेरै मान्छेले शाहरुखको निधन प्रकरणपछि कलाकारमा एउटा मानसिक तनावहरू आएछ भने त्यो उत्प्रेरणा कक्षाले मद्दत पुगेको छ तर के भइदियो भने हामीले व्यापक प्रचार प्रसार गऱ्यौँ मान्छेहरू थोरै आए हो मान्छेहरू के छ भने मान्छे व्यस्त छन् कसैलाई पनि कसैको कुरा सुन्ने फुर्सद छैन अब यस्ता खालका अरू खालका हामी सेमिनारहरू गोष्ठीहरू तपाईँले भने जस्तै हामी प्रयासमा छौँ
अन्तर्राष्ट्रिय व्यक्तित्वहरू ल्याएर यही क्षेत्रका व्यक्तित्व ल्याएर त्यो प्रयासमा छौँ हामी गर्दै गर्दैछौँ हामी. यो एकदम राम्रो कुरा भयो. अब नेपाली चलचित्रमा त अहिले एकदमै नाटक क्षेत्रको कलाकारहरूको पनि हाबी देखिन्छ, यो चाहिँ किन भयो होला? नहीं नहीं अभिनयको पाटो एउटै हो, अभिनयको पाटो त्यो रङ्गमञ्चमा गर्ने हो, यो क्यामेरा अगाडि गर्ने हो. यो क्यामेरा पनि त एउटा रजतपट भन्छौँ नि हामीलाई, यो पनि एउटा रङ्गमञ्च नै हो होइन. त्यस कारण यहाँ को हाबी भयो भन्ने कुरै नि भएन होइन. देखिने त पहिला भन्दा त एकदमै धेरै देखिरहेको, पर्दामै देखिने गरी त थिएटरकै कलाकार नै देखिरहेको तपाईँले थाहा नपाएको. पहिले हामी जम्मै रङ्गमञ्चबाट आएकौँ, जस्तो निरसार रङ्गमञ्चबाट आउनुभयो, बसु दिदी रङ्गमञ्चबाट आउनु, भुवन दिदी रङ्गमञ्चबाट आउनुभयो, टिका पार्टी रङ्गमञ्चबाट आउनु, म रङ्गमञ्चबाट आएँ, कृष्ण मल्ल रङ्गमञ्चकै हो. तपाईँहरूले अहिले पछिल्लो जेनेरेसनका भएको हुनाले तपाईँहरूलाई पुरानो इतिहास थाहा भएन. होइन थाहा छ कि, तैपनि अहिले देखिरहेको चाहिँ धेरै चलिरहेको चाहिँ थिएटरकै हो भन्ने खालको छ नि त लागिरहेको. निर्माताहरूले थिएटरका मान्छेलाई बढी प्रायोरिटी दिइरहेछन् भने उनीहरू अभिनयको प्रशिक्षण लिएर आएका हुन्छन् हो, त्यस कारण उनीहरूले राम्रोसँग गर्छन् भनेर उनीहरूले प्राथमिकता दिइरहेछन्. केही त्यत्तिकै प्रस्तुति दिएर उनीहरूले त्यो ऊ गरेर के भन्छन् हामी क्लास लिएर पनि गरिरहेछन् केहीले पनि हो. त्यस कारण यो रङ्गमञ्चमा आयो अथवा अरू स्वतन्त्रबाट किन आएन भन्ने प्रश्नै हुँदैन. यो जो पनि खेल खेल्न सक्छ नि त. यहाँनिर कुरा आउँदा चाहिँ प्रशिक्षणको कुरा आयो नि त. रङ्गमञ्चमा चाहिँ कति धेरै रिहर्सल गरेर लाइभमा त्यो एक्ट नै नभने जीवन्त अभिनय नै हुन्छ होइन. त्यो भनिराख्दाखेरि चाहिँ प्रशिक्षणको कुरा, रिहर्सलको कुरा, जति पनि अभ्यासको कुरा, अनि मैले अघि भनेको थिएँ तपाईँलाई त्यो इन्हान्सको कुरा चाहिँ अब ल प्रशिक्षण त चाहिँदो रहेछ नि भन्ने लाग्यो होला नि होइन. चाहिन्छ त्यसलाई नलेज चाहिँ चाहिन्छ. जस्तो तपाईँले अहिले अन्तर्वार्ता लिनको लागि हो मेरो विषयमा केही न केही जानकारी त तपाईँले राख्नुपर्छ, अनि मात्रै अन्तर्वार्ता लिन सकिन्छ नि. त्यस्तै हो त्यो पनि, त्यो अभिनय गर्नको लागि त्यो अभिनयका कख गर्दा जान्नु पर्यो, त्यो जान्नु पर्यो, त्यो छ, त्यो पहिलेदेखिको चलन भयो. तपाईँहरूकोमा चाहिँ आचार संहिता पनि छ होइन, के छन् कलाकारका आचार संहिता, के लागु भएका छन्, कार्यान्वयन हुन नसकेका, जस्तो त्यो लामो छ अनि म व्याख्या गर्न सक्दिनँ होइन. त्यो कलाकारले यो गर्नु अब कतिपय कुरो कोही मार्यादा विपरीत पनि जान्छन् होइन. त्यो जेनरल कुरामै ऊ छ, समाजलाई, हाम्रा संस्कृति परम्परालाई र चलचित्रलाई आघात पर्ने कुराहरू कसैले गर्नु भएन, यो सामान्य कुरा हो, जमिन थाहा छ. यस्तै खालका हाम्रो बुदागत रूपमा छन् त्यो. यो 3 दर्जनभन्दा बढी चलचित्र लेखन गर्नुभयो होइन, जनचेतनामूलक पनि गर्नुभयो तपाईँले, टेलिसिरियलहरू ती चाहिँ एकदमै राम्रा पनि भए. यो यति लेखन गरिराख्दाखेरि चाहिँ अहिलेको जुन चलचित्रहरू आइरहेको छ, प्रदर्शन भइरहेको छन्, त्यो हेरिराख्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अहिले? ठिक राम्रो भइरहेछ कि पहिलाभन्दा अझै नराम्रो भइरहेछ कि के भइरहेछ? होइन होइन, पहिलेभन्दा हामी प्रगतिशील पथमै अगाडि बढिरहेका छौँ. जस्तो समाज पनि त समाज समाज र समय अनि गति त एक ठाउँमा रोकि रहिरहँदैन. अलि अगाडि तपाईँसँग भेटेर 3 बजेको थियो, अहिले 3:30 बज्न लाग्यो होइन. यसै गरी त्यो प्रगतिको पथ जुन समयले अगाडि लगिरहेको त्यो पथमै छौँ हामी. लेखनका कुराहरू हिजोभन्दा आज नयाँ नयाँ राम्रा राम्रा मान्छेहरू आइरहेका छन् र नयाँ विचार पनि आइरहेको छ हो. र विश्व मानचित्रमा चलचित्र जुन देखिन्छ विश्व रजतपटमा सेम त्यस्तै हामी पनि छौँ. खालि हामी अलिकति बजारको प्रभावीकरण र सरकारको नीतिले गर्दा मात्रै तल पर्यायौँ हामी, नभए हामी कुनै पनि विदेशसँग प्रतिस्पर्धा गर्न चुक्दैनौँ. अब उनीहरूको 500 करोडको चलचित्र हो, हाम्रो 5 करोडको चलचित्र एक ठाउँमा धान्दै मिल्दैन. हाम्रो बजार पनि सानो छ, 2-2.5 करोड, 3 करोड जनसङ्ख्याको हामी हो. भारतमै भन्नु भने 100 करोडभन्दा माथिको जनसङ्ख्या, 140 करोड कतिको जनसङ्ख्या छ त्यहाँ होइन. त्यो प्रतिस्पर्धा हामी पुग्न सक्दैन, तर हाम्रा चलचित्र पनि त्यो प्रतिस्पर्धा गर्न लायक चाहिँ छन्. हाम्रा चलचित्र विश्व बजारमा प्रतिस्पर्धा गर्न लायक छन् हो. अब बिस्तारै हामी फैलिँदैछौँ, बिचमा केही चलचित्रले जस्तो विभिन्न बजारहरूमा, विश्वका विभिन्न बजारहरूमा प्रवेश गरिरहेका छन्, यो क्रमशः हुन्छ, त्यसमा त हतारिनु हुँदैन. यो विश्व बजारकै कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रा कलाकारहरू पनि भारतीय चलचित्रमा यता साउथ इन्डियन मुभिजतिर पनि गइरहेका छन्, यो जस्तै जस्तै बाहिरको अझै विदेशीमा पनि जान सक्ने अवस्था छ कि छैन, कतिको छ सम्भावना हाम्रो कलाकारहरूमा छन्? जस्तो विदेश चलचित्र आउँदा, हाम्रो सुटिङ आउँदा,
हाम्रा चलचित्रले पनि हाम्रा कलाकारले पनि खेलेका छन् भूमिका निभाएका छन् जस्तो हलिउडतिर पनि होला न अरू देशमा पनि होला कति चाहिँ हामीसँग रेकर्ड पनि छैन होइन छन् हाम्रा कलाकार पनि सक्षम छ जस्तै प्राविधिकको कुरा पनि आयो होइन पर्दा पछाडिका प्राविधिकलाई त कसले हेर्ने भन्ने खालको कुराहरू पनि आयो उनीहरूको समस्याहरू चाहिँ कसले बुझिदिने भन्ने कुरा पनि बेला बेलामा आइरहेको छ प्राविधिक सङ्घ छ त्यसको यहाँ सबै हाम्रो वर्गीय वर्गीय सङ्गठन संस्थाहरू छन् ती वर्गीय संस्थाहरूले तिन ती वर्गका समस्याहरू हेरिरहेका छन् अब कतिपय धेरै ज्यादै उच्चतम समस्याहरू हामी समाधान गर्न सक्दैनौँ हाम्रै कुरामा पनि हो कलाकार सङ्घले पनि सक्दैन ती कुरा हामी सरकारसँग पनि माग गरेका छौँ समाजसम्म समाजलाई भनेका छौँ जस्तो कोही कलाकार बिमारी भयो हामीले सामान्य रूपमा अथवा प्राविधिक हामीले सामान्य रूपमा तिनीहरूलाई सहयोग गरेका छौँ अनि हामी अरू व्यक्तिहरूलाई पनि समाजका विभिन्न तह तब्काका व्यक्तिहरूलाई पनि अनुरोध गरेर उनीहरूले पनि सहयोग गरिदिइरहेका छन् त्यसको मतलब के भने हामी समाजसँगै समन्वय गरेर हो हामी अगाडि बढिरहेको छौँ हामीलाई सहयोग जमितिरबाट भइरहेको छ भएको छैन भन्नु मिल्दैन बेला बेलामा चाहिँ कुरा अब के पनि आउँछ भने चाहिँ यो नेपाली चलचित्र क्षेत्रमा चाहिँ नेपाली समाजको कथावस्तु चाहिँ खासै उठाइएन भन्ने खालको कुराहरू पनि आउँछ उठाउनु भएको छ कि छैन जस्तो लाग्छ तपाईँलाई के लाग्छ नै अब धेरै चलचित्रले उठाएका छन् हो अनि अब कसैले एउटा प्रयोगात्मक रूपमा हो अमूर्त रूपमा पनि प्रस्तुत गरिरहेका छन् होइन अनि त्यसलाई उठाएकै छैन चाहिँ भन्न मिल्दैन तर हामीले उठाउँदाखेरि चाहिँ समाजको सकारात्मक पक्षलाई बढी ध्यान दिएर उठाउनु पर्ने हुन्छ मलाई लाग्छ जम्मै निर्माता निर्देशक अथवा लेखकहरूले त्यसमा संवेदनशील हुनुहुन्छ यो विषयमा तपाईँले भनेको विषयमा उहाँहरू संवेदनशील हुनुहुन्छ र त्यस्ता खालका समाजमा अप्ठ्यारो हुने पक्षका कुराहरू पनि आए भने ती उनीहरूको युनिटभित्र डिस्कसन हुन्छ राख्दैन पनि यो जुन नयाँ पुस्ताको कुरा आउँदाखेरि नयाँ पुस्ताका कलाकारहरूलाई चाहिँ नेपाल कलाकार यो अहिले जुन सङ्घको चुनाव भयो छ महिना अगाडि सात महिना अगाडि झन्डै त्यसमा चाहिँ समेट्न सकेन भन्ने खालको आरोपहरू पनि छ अब कसरी अगाडि बढाउनुहुन्छ त नेपाल नयाँ पुस्तालाई चाहिँ अगाडि बढाउने कि नबढाउने त होइन सबै समेटिएका छ खालि केही पनि देखिँदैन व्यस्तता छ कोही भ्याउँदैन पनि कोही जान्दैन उनीहरूकै इच्छा पनि नभएको हो कि यो त्यो हुनसक्छ जस्तो के भने युवा अवस्थामा मान्छे काम गरिरहेछ हो अनि त्यो काम गरिरहेको सर्ट छोडेर नआउन पनि सक्छ देखिने गरी हो किनभने काम छोडियो भने फेरि काममा ऊ तनाव उत्पन्न हुन्छ नि त त्यो तर हामीसँग जम्मैसम्म नेपाली चलचित्र क्षेत्रका प्राय म सबै चाहिँ भन्दिनँ 95% कलाकारहरू हामीसँग आबद्ध छ हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ यो नेपाल कलाकार चलचित्र नेपाल चलचित्र कलाकार सङ्घले चाहिँ कलाकारको उत्थानको लागि चाहिँ के गर्न सक्नुहुन्छ नै अहिले हामी सबभन्दा पहिले त हामी दुईवटा उद्देश्यले स्थापित भएका हौँ एउटा नेपाली चलचित्रको संरक्षण सम्वर्धन प्रवर्धन र अर्को कलाकारहरूको वर्गीय हितका लागि अब मैले अघि भने सरकारसँग हामीले विभिन्न चलचित्र क्षेत्रको लगायत कलाकारहरूको उत्थानका लागि हामी विभिन्न कुराहरू सरकारसँग वार्ता गरिरहेका छौँ पहल गरिरहेका छौँ त्यो गरि नै रहेका छौँ हामी हो त्यसपछि अरू वर्गलाई चाहिने कुराहरू पनि मैले अघि भने भाद्र 23 कार्यक्रम पनि वर्गभित्रकै चलचित्रलाई कस्तो बनाउनुपर्छ कस्तो गुणस्तर बनाउनुपर्छ र कलाकारको धर्म के हो भन्ने कुरो यो कार्यक्रमहरू हामी बेला बेलामा गरिरहेका छौँ अनि थप के कार्यक्रम गरिरहेछौँ भने धेरै मान्छेले नेपाल चलचित्र कलाकार सङ्घमा गैर कलाकार छन् भन्ने आवाज उठाए अनि हामीले हाम्रो विधान अनुसार 5 चलचित्र खेलेका कलाकारलाई साधारण सदस्यता दिने प्रावधान छ त्यसलाई अलि मजबुती रूपमा अभिलेखीकरण गर्दैछौँ हामी त्यसमा कोही त्यस्ता रहेछन् भने निश्चय नै हामी त्यसलाई परिष्कृत गर्छौँ हुन्छ यहाँको समय र संवादका लागि धेरै धन्यवाद हस् यहाँलाई पनि धन्यवाद हाम्रा कुरा राखिदिनु भयो धेरै आभारी छ उहाँ हुनुहुन्थ्यो नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निराउला हामी तपाईँलाई को इस्युसँग पुनः जोड्नेछौँ